यहाँलाई osnepal.com को फेसबुक लाइभमा यति बेला हामी विश्रान्ति क्याटरिङ्स नामङ्गलमा छौँ र हामीसँग हुनुहुन्छ गायक सन्तोष लामा फेसबुक लाइभको उसमा पनि लेखिसकेका छौँ र उहाँले पनि नमस्कार भनिसक्नु भएको छ. स्वागत छ सन्तोषजी. सन्चै हुनुहुन्छ? सन्चै नै छु. आउन सक्ने भएको छ. सन्चै भएर यहाँसम्म आउनु भएको छ भनेर भएर पर्दैन. के गर्दै हुनुहुन्छ सन्तोष लामा आजभोलि? हिजो भर्खर एउटा भिडियो रिलिज गरेको छु इन्टरनेटमा युट्युबको मार्फतबाट. अहिले चाहिँ अब त्यही भिडियोलाई प्रमोसन गर्ने क्रममा अलिकति खटिरहेको छु. हजुर, प्रमोसन गर्ने कार्यमा खटिरहनु भएको छ. नेपालैमा रेल आउने कुरा कहिले होला? सपना पुरा होला, रेल आउला नेपालमा. के लाग्छ तपाईँलाई? खास अब हामी धेरै नेपालीहरूले धेरै भयो यो सपनाको विषयमा सुनेको होइन, हामीलाई सुनाइएको. अब त्यही अब पुरा होस् भन्ने कामना सबैको छ. पुरा नभएको भएर एटलिस्ट सुनोस्, जसले हामीलाई यो सपना सुनाएको छ उहाँहरूसम्म पुगोस् भन्ने हिसाबले यो गीत मार्फत सानो व्यङ्ग्यात्मक हिसाबले अलि मनोरञ्जनात्मक गीत बनाएको होला. यो गीत एकदमै सुन्न मन छ तपाईँको मुखबाट लाइभ, र धेरैजना दर्शकहरूलाई पनि लागिरहेको होला, सुन्न मन लागेको होला. तपाईँले पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीले दिन थालिसक्नु भएको छ आफ्नो प्रतिक्रिया. osnepal.com चाहिँ संसारैभरि हेरिरहनु भएको छ फेसबुक लाइभमा. सन्तोष लामा हुनुहुन्छ, दोस्रो नेपाली तारा हुनुहुन्छ. यो बारेमा त यहाँलाई मैले भन्नै पर्दैन होला. सन्तोषजी सुनिहालौँ न नेपालीमा रेल आउने कुरा. अहिले नै सुनिहालेँ. यो गीत चाहिँ यहाँहरूलाई यो गीतको बारेमा अझ विस्तृत रूपमा भन्नुपर्दा यसलाई हाम्रो मनिष थापाजीले लेख्नु भएको हो. हरिलम साल एकदमै राम्रो सङ्गीतकार, उहाँ आफै एकदम राम्रो प्रखर गायक पनि हुनुहुन्छ. उहाँले नै पहिला यसलाई गाउनु भएको थियो अलि अर्कै डिफ्रेन्ट टोनमा, र यो गीत चाहिँ अलिक छायामा पऱ्यो. हामीले यो एल्बममै समावेश गरेर ल्याउँदाखेरि चाहिँ यो गीत आजभन्दा लगभग 2-3 वर्ष अगाडि ल्याएको थियौँ. त्यसमा चाहिँ मेरो अर्को एउटा गीत थियो, यो गीत चाहिँ हरनाम सरले गाउनु भएको थियो आफैले. तर यो गीत अलिक छायामा परे जस्तो लाग्यो. अनि पछिल्लो समयमा रेल लगायत धेरै पानी जहाज गीत आउने कुरा भयो होइन, रेल पनि आउने कुरामा. त्यही भएर अब त्यो गीत चाहिँ अब अहिलेको लागि चाहिँ समय सान्दर्भिक हुन्छ जस्तो लागेर मैले यसलाई फेरि रिअरेन्ज गरेर अनि अलिक नयाँ ढङ्गले ल्याउने कोसिस गरेको छु. भिडियो पनि हिजो सार्वजनिक भयो दर्शकहरूलाई, जो अहिले हेर्नुमा छ फेसबुक लाइभबाट कान्छीलाई घुमाउला भन्थ्यो धोको मेचीदेखि महाकाली रेलमै सरर, हे मेचीदेखि महाकाली रेलमै सरर. इलामैको चिया बारी माई पोखरी घुम्दै धरानैमा बुढा सुब्बा दर्शन गर्दै सप्तकोशी सगरमाथा हुँदै भोजपुर उदयपुर हुँदै जाउँला भन्थे जनकपुर, तर सबै मनका रहन भए अपुरा हो, तर सबै मनका रहन भए अपुरा. यो चाहिँ फर्स्ट पहिलो अन्तरा भयो. अब म चाहिँ यो यसको 3 अन्तरा छन्. नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पुग्छ, र यो चाहिँ हामी पूर्वतिर पुग्यौँ. पूर्वबाट जस अब मध्यमाञ्चलतिर पूर्वदेखि अब रेल त घुमाउनु पर्यो, नेपाल लानु पर्यो नि. त्यही भएर पूर्वतिर गयो, अब बिचबिचमा हामी चाहिँ पश्चिमसम्म पुगौँ. र यो गीत चाहिँ तपाईँले कसरी म गर्छु भनेर चाहिँ कसरी भन्नुभयो हरिजीलाई? होइन, मलाई यो गीत अघि भने हामी सुरुमा एल्बम गर्ने बेलामा नै यो गीत एकदम राम्रो लाग्यो. एकदमै राम्रो छ, मलाई पनि मन पऱ्यो. एकदमै राम्रो मेलोडी वाइज र शब्द पनि एउटा व्यङ्ग्यात्मक हिसाबले यस नेपालीहरूको टुक्रिएको सपनालाई यसले प्रतिनिधित्व गर्ने हिसाबले यो अगाडि आओस् भन्ने चाहन्थे. तर त्यो एल्बम गर्दाखेरि त्यति प्रमोट गरिएन यो गीतलाई, अनि अलिक ओजेलमा परे भएर राम्रो गीत अगाडि आउनुपर्छ भन्ने हिसाबले मैले यसलाई फेरि हरिजीसँग सल्लाह गरेँ. म यो मलाई यो गीत गर्नु मन छ है भनेको, तपाईँले नै अगाडि ल्याउनुहोस् भन्दाखेरि हरिजीलाई होइन तपाईँ गर्नु गर्नुहोस् न भन्नुभयो होइन, अनि ऊ झन् खुसी भयो. त्यसरी चाहिँ यसलाई अगाडि लिएर आएको. हजुर,
तपाईँले लगभग 300 भन्दा बढी गीत गाइसक्नु भएको छ, सबै खाले गीत गाउन सक्ने गायक हुनुहुन्छ सन्तोष लामा र तपाईँले तपाईँको आफ्नो गीतहरू सर सम्झिनु त कतिवटा सम्झिनु हुँदो रहेछ तपाईँको माइन्डले चाहिँ यति बेला होइन मैले मेरो गीत सम्झेँ भने त म त आफ्नो एल्बम र अब फिल्महरूको सम्झिन्छु प्रायः चाहिँ प्रायः सबै सम्झिन्छु म र सबै त भने अब 300 नै त सम्झिनु गाह्रो हुन्छ म्याक्सिमम सम्झेँ भने मैले त्यही 20-25 सम्झिन्छु त्यसरी त अब फटाफट जाँदा त गाह्रै हुन्छ होइन त्यस्तो च्यालेन्ज गर्नु नि हेर्नु मेरो मेरो पहिलो एल्बममै 11 गीत छ म त्यो 11 सम्झिने गाह्रो हुन्छ नि सबभन्दा माया कुन कुन गीत गरिन्छ अनि त्यो सर आउँछ नि त त्यो बुझ्न चाहेको त्यसरी त्यसरी भन्नुभयो भने मलाई म बटुवा सम्झिन्छु अनि बटुवा पछि डाइरेक्ट अम्बरमा आउँछ नरिसाउने मान्छे जलेर मुटु खाक भयो होइन अनि त्यो पछि बेहुली भन्नुहुन्छु बिर्खेला चिन्छस् भिजागलको गीत छ एकैछिनमा के भयो त्यो पछि लास्ट टाइम प्रेम गीतमा गाएँ मैले सोचेको जस्तै भन्ने अनि अब अहिले आएर यो रेलमा पनि सम्झिहाल्छु कसले सुरुवात गरेको छ बिर्खेला चिन्छस् भने भन्न मैले भने है तिमीलाई यस्तो म माया गर्नु भनेको त एकदमै मनमा छ म आफूलाई अनि धेरै छन् त्यस्तो गीतहरू यो चाहिँ भाइ अलिकति डिफ्रेन्ट छ धेरैलाई थाहा छ किनभने अब एउटा कसरी मैले चाहिँ प्लेब्याक सिङ्गिङ पनि धेरै गरेँ एउटा प्लेब्याक सिङ्गरको खुबी चाहिँ के हुन्छ भने एक्टरलाई चाहिँ एक्टर बनेर पनि गाउनुपर्छ आफैले अभिनय गरेर पनि गाउनुपर्छ त्यो एउटा मैले अपर्च्युनिटी भएको सुन्चदीको के छ र मोल हाम्रो बिर्खे नै अनमोल न त कालो न धेर गोरो राइफल बाको एक्लो छोरो बिर्खे होइ होइ बिर्खे होइ चिन्छस् बिर्खेलाई चिन्छस् होइ होइ चिन्छस् बिर्खेलाई चिन्छस् एकदम धेरै मन पराउनु पनि होइन घृणा गर्नु पनि होइन ठिकै छ ठिकै लाग्छ तपाईँको आवाज सुनेर त तपाईँदेखि जाने धेरैजनाले हेरिरहनु भएको छ होला कुकुर पनि हामीलाई टक्काएर बसेको पनि योजनाजीको पनि फ्यान हुनुहुन्छ तपाईँको जस्तो छ कहाँ तपाईँले गीत गाएपछि तपाईँको छेउमा आएको छ र अब लाइभ भन्ने बित्तिकै जहाँ जे छ त्यही नै हामी देखाउने गर्छौँ र विश्रान्ति पार्टी प्यालेसमा छौँ र सन्तोषजीको धेरै गीतहरू एकदमै राम्रो छ विदेश चाहिँ कहाँ कहाँ घुम्नुभयो तपाईँ म विदेशी पनि कम घुम्ने गायक मध्ये पर्छु मैले अहिलेसम्म त्यही 5-6 भन्दा बेसी घुमेको छैन युके गएँ फरेस्टमा अनि अस्ट्रेलिया गएँ लास्ट टाइम दुबई गएँ हङकङ गएँ 2 त्यही नै हो सायद सायद अब गइन्छ होला अब तिहारमा मलेसिया जाँदैछु अन्य देशको कुरा पनि हुँदैछ छ नेपालमा भन्दा विदेशमा राम्रो हुन्छ है कमाइ त सायद अब उस्तो उस्तै होला नेपालमा कति प्रोग्राम गरिन्छ त्यसमा पनि भर पर्छ होइन मलाई चाहिँ अब उस्तै उस्तै लाग्छ तपाईँलाई गीतैको माध्यमबाट विदेश अब जस्तै अब तपाईँले नेपालीमा भन्ने गीतमा चाहिँ बिचमा तपाईँ पूर्व हुँदै पश्चिम मध्य पश्चिम हुँदै पश्चिम पुग्नु भएको छ त्यसै गरी विदेशतिर पुग्ने रहर छ नि अफकोर्स छ नि तर अब विदेशमा त जताततै रेल छ रेल विदेशमा गइरहन्छु भन्ने कुरा भएन हजुर होइन विदेशलाई धेरैले सम्बोधन गर्छौँ भएको छ विदेशमा रहनुभएको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि देश प्रेमले उत्पत गीतहरू अथवा हाम्रै मौलिक धुनहरूसँग सम्बन्धित गीतहरू गाउने प्रयासमा छु म है कति अब त्यस्तै हाम्रो फोक ट्युन भएको गीतहरू पनि गाएको पनि छु म मलाई चाहिँ सँगसँगै सबैलाई सम्बोधन गरौँ भन्ने लाग्छ लाग्छ पहिला अब अहिले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालसम्म पुग्यो लेट्स होप आशा गरौँ उहाँ सबैको मायाले अब विश्व गएको छु तामाङ सेलो लास्ट टाइम पनि मेरो धेरैले मन पराउनु भएको होइन हाम्रो
धेरैले मन पराउनु भएको तर त्यसलाई त्यति राम्रोसँग कमेन्ट गर्नु सकेन. त्यो गीत गाउँछु म, त्यसमा हाम्रो एकदमै चर्चित नायक आर्यन सिंहदेवले पनि खेल्नुभएको छ. तिम्रो त्यो गाजलो आँखाले, तिम्रो त्यो मिठो बोलीले तानी तानी ल्याउँछ तिम्रे सामुमा मलाई, तानी तानी ल्याउँछ तिम्रे सामुमा मलाई, सम्हाल्दै गाह्रो भो आज किन यो मनलाई, सम्हाल्दै गाह्रो भो आज किन यो मनलाई. यो बिचमा चाहिँ के पनि भन्न चाहन्छु भने, मैले खास ठेट तामाङ सेलोहरू पनि गाएको छु, तर यो गीत पनि राम्रो छ होइन. त्यो उसलाई तामाङ सेलो भन्छ कि भन्दैन, ओ नाना लप्सी दाना, त्यो गीत मैले खुब बजाउँथेँ. अफकोर्स अफकोर्स, लप्सीको दाना मै चन्नी दाना के सर मिलेको जुजाना, लप्सीको दाना मै चन्नी दाना के सर मिलेको जुजाना, मस्केर हेर्दा भुत्त पार्छौ अल्ला रे चम्पाको यो माना, मस्केर हेर्दा भुत्क पार्छौ अल्ला रे चम्पाको यो माना. ओ अल्ला रे चम्पाको यो माना, यस्तो धेरै गएको छ. तामाङ भाषामै पनि गएको छ धेरै, अब कति आउने क्रममा पनि छ. मैले तामाङ फिल्महरूमा पनि धेरै गीत गाएको छु, जसको सिनालहरूमा जस गाइरहेको छु. गीत गाएर सन्तोष लामा बाँचिरहनु भएको छ, पर्वनी दोस्रो नेपाली तारा पो त है. नेपाली तारामा अब कसरी भाग लिनु हो के भनेर त सबैलाई थाहा छ हुँदैछ. धेरैचोटि मैले पनि अरू रेडियोमा सोधिसकेका छु. दाङको जन्मिएको मान्छे होइन, म त पूर्वको नि मोरङको, दादिङ भयो होइन, दाङ भयो, त्यो के के मिल्यो त्यही भएर म कन्फ्युज भएको हो. तर मलाई थाहा थियो तपाईँ दादिङको. र अब सोध्नु पर्दाखेरि चाहिँ तपाईँ सबैभन्दा बढी चाहिँ कस्तो खालको गीत गाउँदा रमाउनुहुन्छ, रोमान्टिक स्याड सङ अथवा कस्तो? रमाउने त अफकोर्स रोमान्टिक गीत गाउँदै, रोमान्टिक अलिक डान्सिङ नम्बर गाउँदै मनले खुलेर गाउन सक्ने चाहिँ. मलाई मलाई के लाग्यो भने, अब म आफूलाई गाउन रुचाउने चाहिँ म हरेक विधामै गाउन रुचाउँछु. अलिकति मेरो प्रायःले भन्छ अलिकति क्लासिकल टेक्स्चर छ है तिम्रो भोकलमा घाँटीमा भनेर भन्छ, त्यो हिसाबले अलिकति हेभी गीतहरू पनि गाउनु मनपर्छ, मन नपर्ने होइन होइन. अब कतिले त्यसरी पनि लिनुहुन्छ, तर मलाई चाहिँ अब अलि लाइट सङहरू जुन चाहिँ अलिक डान्सिङ नम्बरहरू अलिक रोमान्टिक नम्बरहरू छ नि, त्यो गाउँदा चाहिँ अलिक मजाले गाउन सकेको जस्तो फिल हुन्छ मलाई. त्यो जुन क्लासिक सङ भन्दाखेरि मैले एउटा गीत ठ्याक्कै सङ्ग दिएँ, बटुवा भन्ने, हरिलम सालकै कम्पोज है. होइन, यो चाहिँ कल्याण सिंहको हो, हरिजीकै पनि छ. ऊ हरिजीको चाहिँ ऊ हो के अरे माया भन्ने, तिमीलाई यस्तो माया गरौँ छ, कसले कसले सुरुवात गर्यो होला, ऊ कुन सुनौँ कुन सुनौँ भएर कन्फ्युज भयो. यस्तो राम्रो गीत गाउने मान्छे मेरो छेउमा भएपछि सबैभन्दा पहिला चाहिँ बटुवा सुन, धेरैजनाको फेभरेट सङ्ग हो बटुवा चाहिँ. बटुवा चाहिँ मेरो एकदम फर्स्ट एल्बम पनि भएको भएर मलाई पनि मनपर्छ पर्सनली. जिन्दगी भर कोही ब्रह्मा जीत, कोही जिन्दगी भर ब्रह्मा पार्दै जिए, कोही जिन्दगी भर ब्रह्मा पार्दै जिए, साँचोलाई झुटो झुटोलाई साँचो पार्दै, एक मानिसले सयौँ मुकुन्द फेर्दै जिए, एक मानसले संयौँ मुकुन्द फेर्दै जिए, जिन्दगीको गोरे टोमा हेर्ने बटुवा मरे, भेट्छु म थरी थरीका पात्रले, भेट्छु म
थरी थरी का पात्र वास्तवमै मान्छेको जीवनसँग मेल खान आउँछ क्या यो गीत चाहिँ दार्शनिक एकदम दार्शनिक हिसाबले पनि लेखिएको छ कल्याण सिंहकै शब्द पनि शब्द चाहिँ हाम्रो अनिल स्थापित है जो एकदमै राम्रो फोटोग्राफर प्लस डिजाइनर पनि हुनुहुन्छ कभर डिजाइनर उहाँले लेख्नु भएको हो अनि कल्याणले चाहिँ एकदमै नेचुरल वेबाट लाइभ गरौँ भनेर भन्नुभयो ठिकै छ भनेर हामी चाहिँ गार्डनमा बसेर मजाले एकदम रमाइलो भइरहेछ सन्तोषजीको त्यो मिठो आवाज सुन्दाखेरि यहाँलाई पनि एकदमै रमाइलो लागिरहेको होला हाम्रो अगाडि कुखुरा बाख्राहरू आयो भने पनि अचम्म नमान्नु होला किनभने हामी गार्डनमा छौँ हामी गार्डनमा छौँ गार्डन पछाडि छौँ जस एकदम खुल्ला स्टुडियोमा छैनौँ हामी हजुर हजुर खुल्ला ठाउँमै छौँ जे आउँछ मजाले यहाँले देख्न सक्छौँ मजाले पछाउनु पनि पऱ्यो नि माया गर्नुहुन्छ सो पछाउनु त परिहाल्यो र तपाईँको अर्को एउटा गीत धेरै मन परेको जस्तो लाग्छ मलाई एकैछिनमा यो भन्ने थियो होइन हजुर हजुर यो चाहिँ भिजा गर्ल भन्ने फिल्मको मैले हजुर मैले दर्शकहरू धेरैलाई भनिसकेँ मैले धेरै फिल्महरूमा पनि गएको छु रिसेन्टली रिलिज भएको छ प्रेम गीत भन्ने फिल्म हो र यो सिलसिला चाहिँ लगभग एउटा डुएट छ मैले सोचेको जस्तै भने पहिला भिजा गर्लको सुनाउँछु यो चाहिँ हाम्रो कालीप्रसाद बासुकाले कम्पोज गर्नुभएको लेख्नु पनि उहाँले र सबिन एकता लेख्नुभएको आफ्नै सपना गर्छु आँखा फेरि तिमी नै देख्छु वरिपरि किन हो तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाउ मेरो खबर तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरो खबर प्रायः चाहिँ यो घाममा चाहिँ मेरो आँखा यस्तो चिन्नु सक्छ होइन यो अगाडि चाहिँ घामै छ आँखा चाहिँ चिन्छ हुन्छ त्यही भएर खास चस्मा लगाएर अनि तपाईँलाई यति फुगालेर कम्फोर्ट हुन्छ फुगालेर देखाएको छ धेरै गीतहरू सन्तोषजीको सुनिरहेका छौँ सुन्नेछौँ तपाईँले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ हाम्रो कुराकानी मन परिहाल्यो भने सेयर पनि गर्न सक्नुहुन्छ त्यति युस्ट छैन कि किनभने प्रायः धेरैले यो लाइभ गरिरहेको छ मलाई चाहिँ कस्तो कस्तो अप्ठ्यारो लाग्छ कि खास फेसबुकबाट गर्न चाहिँ अब आज यो इन्टरभ्यू नै भन्छु कि मिस्टर भाइ होइन त्यही भएर यो यो लाइभ रेस्पोन्सको लागि चाहिँ एकदम रमाइलो हुन्छ एकदमै रमाइलो हुन्छ धेरैजनाले एकदमै राम्रो राम्रो कमेन्ट गर्नुभएको छ सुकले नाइसको लेख्नु भएको छ बहिली होला सर हामी हेरिरहेको छ सबैजनालाई त्यो चाहिँ के हो भने जोक भन्न आउने भने त्यस्तो त होइन होइन तर कस्तो नि सिचुएसनलमा चाहिँ होइन त्यस्तै सिचुएसन निस्किहाल्यो भने चाहिँ रमाइलो चाहिँ गरिरहन्छु कसै कोही लडेको देख्यो भने हामीलाई हाँस उठ्छ होइन कसैलाई होच्यायो भने कसैलाई गिज्याउँदाखेरि मात्र हाँस्ने त्यही भएर अब
पछिल्लो टाइम चाहिँ मैले के रियलाइज गरेँ भने अब एउटालाई नउडाएको जोक बन्दैन खासै होइन, उडाउँदाखेरि विचार त्यो उडाउने मान्छेको चाहिँ मनमा के परिणाम हुन्छ होला भन्ने एउटा नराम्रो फिल हुन थाल्यो मलाई, त्यही भएर अलिक कम गरेको छु, धेरै कम गरेको छु। पानी पिउँछु, पानी म एकदमै कफी चाहिँ एकदम धेरै पिउँछु, ब्ल्याक त्यस्तो भनेर फेरि बिहान उठ्न साथै कफी चाहिन्छ होइन, दिउँसोतिर जस दिनको एक कप स्ट्रङ ब्ल्याक कफी चाहिँ खानु मन पर्छ, त्यसले चाहिँ वेट पनि लुज हुन्छ तपाईँलाई, हुन तपाईँको हड्डी मात्र होला होइन, आफूले यस्तो ताली गर्दा ठक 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 गर्ला नेपाल देशकै बिचमा जान मन लाग्यो मलाई, मध्य पश्चिमतिर आउन मन लाग्यो। मेरो रेलमै सरेर गीतको आगे भर्खरै तपाईँले पहिलोचोटि चाहिँ भर्खर हेरिरहनु भएको छ फेसबुक लाइभ भने नेपालमा रेल आउने कुरो भन्ने गीत हिजो मात्र रिलिज भएको छ उहाँको, युट्युबमा सर्च गर्न सक्नुहुन्छ, एकदमै सबै कथा व्यथा सबै नेपालीको भोगेको छ भन्दा पनि फरक पर्दैन, पूर्वदेखि पश्चिमसम्म पुग्नु भएको छ गीतबाटै सन्तोष लामा, होप अब एकदमै म्युजिकल टुरबाट पनि फेरि एकपल्ट पुग्नुहोस् है। र रमाइलो कुरा के छ भने चाहिँ मैले हुन चाहिँ पूर्वबाट पश्चिम मध्य सुदूरपश्चिममा पुगेको छु यो गीतमा चाहिँ, र रमाइलो कुरा चाहिँ भोलिदेखि नै म पश्चिमको टुर गर्दैछु, हेटौँडा नारायणघाट बुटवल नेपालगञ्ज पोखरा हुँदै यति सहरहरूमा म फेरि भोलिदेखि सामसङले गर्दैछु एउटा गर्छु, त्यसमा त्यस मार्फत अब रेलको कुरा गर्न साथै टुर पनि फिक्स भएको छ होइन, भोलिदेखि गर्दैछु। सो यो रेलको कुरा चाहिँ अब हजुरहरूले युट्युबमा सर्च गर्नुभयो भने चाहिँ रेलमै सरर भनेर टाइप गर्नुभयो भने आउँछ, अथवा नेपालमा अथवा सन्तोष लामा न्यु सङ भनेर गर्नुभयो भने आउँछ होला सायद, मैले मेरो फेसबुक पेजमा पनि सेयर गरिरहेको छु, आई होप मनपर्छ होला तपाईँहरूलाई। अब हामीले धेरै सुन्यौँ, मैले अघि पनि भने हामी धेरै सपना सुनाइएको जनता पर्छौँ नेपाली है, जो सपना देखाउँछन् जो आउँछन् सपना देखाउँछन् जो आउँछन् सपना देखाउँछन्, ओ माय गॉड, जो पदमा गए पनि एउटा एउटा सपना देखाउनुहुन्छ, अनि सपना बेच्ने ठाउँ थियो भने चाहिँ संसारको सबभन्दा धनी हामी बन्यौँ होला, कस्तो राम्रो कुरा हुन्छ साँच्चीकै हो हामी, अनि हामी चाहिँ कस्तो भने नेपालीहरू चाहिँ यति धेरै सपना देखेर बसेका छौँ, त्यो सपनाको एउटा अंशलाई चाहिँ मैले गीत मार्फत प्रस्तुत गराए मात्र हो, अघि हामी पूर्व पुग्यौँ अब मध्य पश्चिमतिर फर्किन्छौँ, नारायणी रिङ्दै घुम्दै काठमाडौँ जाउँला, पशुपति स्वयं बुरा घन्टा घर घुमाउला, नारायणी रिङ्दै घुम्दै काठमाडौँ जाउँला, पशुपति स्वयं बुरा घन्टा घर घुमाउला, भक्तपुर ललितपुर हेर्दै कीर्तिपुर गोर्खा तनु हुँदै जाउला सुन्दर पोखरा, तर सबै मनका रहर भए अपुरा हो, तर सबै मनका रहर भए अपुरा, नेपाललाई मानी लैलै दिल आउने कुरा कहिले होला, नि नारायण सपना पुरा, कान्छीलाई घुमाउला भन्ने त्यो धोको मेचीदेखि महाकाली रेलमै सरर, हे मेचीदेखि महाकाली रेलमै सरर। अब हामी पश्चिम चाहिँ पश्चिम पनि पुग्दैनौँ, सुदूरपश्चिम है, तर कलाकार भन्ने बित्तिकै कलाकारलाई चाहिँ नेपालको सबै जिल्लाहरू आफ्नै जस्तो लाग्छ अरे, मेरो केसमा मलाई पनि त्यस्तै लाग्छ, यहाँलाई कस्तो लाग्छ? सबै जिल्ला मात्र नभएर जहाँ जहाँ नेपाली दाजुभाइहरू बस्नु भएको हुन्छ नि दाजु दिदीबहिनी, त्यो हरेक देश पनि अब त्यहाँ पुगेर स्टेज उठिसकेपछि ओहो यो त मेरै आफै ठाउँ हो नि भन्ने जस्तो लाग्छ, सायद तपाईँलाई पनि त्यस्तै त्यस्तै फिल हुन्छ, त्यो चाहिँ आफै आफ आउँछ उहाँले दर्शाउनु भएको मायाले गर्दा। हजुर, अब कलाकार भन्ने बित्तिकै कुनै एउटा जाति विशेष र धर्म विशेष पार्टी विशेष हुँदैन हुँदै हुँदैन, मलाई पनि त्यस्तै लाग्छ, यहाँलाई पनि त्यस्तै लाग्दो रहेछ, र त्यही हुनुपर्छ, हामीलाई त सबैजनाको माया चाहिन्छ नि, फेरि हामी कलाकार बनेको भनेको सम्पूर्ण जनता सम्पूर्ण देशको मायाले हो होइन, हुन त पछिल्लो समय कतिजना चाहिँ सडन एउटा पार्टीको झन्डा बोकेर धर्म जाति वाद जाति
को र एउटा ठाउँ विषयको छाना बोकेर पनि हिँड्नु भएको हुन्छ, त्यो पनि अब एकताको लागि नराम्रो होइन, त्यस्तै त्यसै गरेर नै एकजुट हुने हो। तर सकेसम्म देशकै प्रतिनिधित्व गर्न पाइयो, देशकै नामले चिनिनु पाइयो, अझ राम्रो। एकदम राम्रो विचार सन्तोषजी, एकदमै एकदमै। एउटा कलाकार भनेको जाति धर्म पार्टीमा बाँधेर बस्नु हुँदैन भन्ने मान्यता हो, मेरो व्यक्तिगत र यहाँलाई पनि त्यस्तै लाग्दो रहेछ। एकदम खुसी लाग्यो सन्तोषजी। र गीत गाउँदाखेरि एउटा गीत रेकर्ड गर्न पस्नु भयो भने सबैभन्दा बढी टाइम कति बेलासम्म गाउनु भएको छ र सबभन्दा कम कति बेलासम्म स्टुडियोमा बस्नुहुन्छ, सेयर गर्नु। मैले सबैभन्दा लङ टाइम लिएको भनेको एक्ज्याक्ट थाहा छैन, म्याक्सिमम् कति समयसम्म बस्नुहुन्छ सायद धेरै लामो समय भनेको 2 घन्टा बसेँ होला एउटा गीत रेकर्ड गर्नलाई। छोटो चाहिँ म मैले 15 मिनटमा पनि सघाउँछु, 15 मिनटमा सघाएको अस्ति भरे एउटा पनि गरेको थिएँ। र अघि मैले गाएको थिएँ जुन सेलो गीत तिम्रो चाहिँ गाजो लगाएको थियो, त्यो पनि एकदमै छिटो सकेको, त्यो त अझ 15 मिनट लागेन होला, एकदमै छिटो। त्यो रेकर्डिङमा पस्दा पनि फिलिङ्सको कुरा कहिलेकाहीँ चाहिँ जति रेकर्ड गरे पनि पुग्दैन अरे, आउँदैन अरे भन्छ नि, तपाईँको केसमा कस्तो हो? मलाई खासमा अब भन्दाखेरि त प्रायःले रेकर्डिङ सजिलो हुन्छ, जाने टेक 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 गरेर गर्छ भनेर भन्नुहुन्छ, रेकर्डिङ एकदमै गाह्रो हुन्छ खासमा चाहिँ। तपाईँको स्टेजमा गएर उठ्दा चाहिँ एउटा माहौल बनिसकेको हुन्छ होइन, त्यहाँ सबैजना प्रायः अब बिट बजेर पनि इन्जोय गर्ने हुनुहुन्छ धेरैजना। तर रेकर्डिङ स्टुडियोमा चाहिँ तपाईँले फेरिको सासले पनि डिस्टर्ब गर्छ, त्यहाँ सासले डिस्टर्ब गर्छ, उच्चारण अब जस्तै शब्द उच्चारण, शब्द भन्दा नै शब्द भन्नु र शब्द भन्नुमा धेरै फरक छ। मोटो स युज हुनु भयो भने यसलाई हामीले स भन्नै पर्छ, यो सानो सानो कुराहरूले डिफ्रेन्स राख्छ त्यसमा स्टुडियोमा चाहिँ। अनि सानो सानो एकदमै माइन्युट सुरको कुरा हुन्छ, त्यसले पनि एकदमै असर पार्छ स्टेजमा उभिँदाखेरि सुरको मतलब हुँदैन, तारी बजाइदिनु त्यो हो खास मतलब हुँदैन। त्यही भएर मलाई चाहिँ स्टुडियोमा एकदमै गाह्रो लाग्छ, सेन्सिटिभ हुन्छ नि स्टुडियोमा, सानसानो कुराहरू रेकर्ड हुन्छ होइन, धेरै विचार पुऱ्याउनु पर्ने हुन्छ, धेरैजना गायक पनि बन्न चाहनुहुन्छ ल, यो चाहिँ तपाईँहरूको लागि इन्फर्मेसन पनि भयो होइन। स्टुडियोमा फेरि अर्को कुरा यहाँहरूले जानकारी गरौँ, हामीले यत्तिकै नर्मली गाउँछौँ र स्टुडियोमा पुगिसकेपछि गाउनुमा धेरै आँखा झम्केको फरक छ। स्टुडियोमा पुगेपछि हाम्रो स्वरलाई कति धेरै ट्रिटमेन्ट गर्नुपर्छ र कति धेरै ट्रिटमेन्ट गरिसकेपछि हजुरहरूले सुन्ने फाइन भोकल निस्किन्छ, त्यो चाहिँ स्टुडियोमा छिरेपछि मात्र हुन्छ होइन, धेरै गाह्रो हुन्छ त्यहाँबाट प्रोसेस पनि, सो गाह्रो चिज हो खास यो स्टुडियोमा छिरे गाउनु। पक्कै पनि गाह्रो चिज, सजिलो त केही छैन, गीत पनि हेर्छौँ कस्तो सजिलो, कति रमाइलो गीत भन्छौँ, गुनगुनाउँछौँ पनि हामी बाहिर, बट स्टुडियोमा गएपछि चाहिँ सजिलो चाहिँ छैन है। प्रविधिले जति गरे पनि एउटा नेचुरल कुरा भनेको नेचुरल कुरा नै हुन्छ। किरण टुकुच सरी मैले हजुरको नाम चाहिँ प्रनाउन्स गर्न सकिनँ, यो गीत सुनिरहँ चाहिँ लाग्यो अरे, अहिलेको रेलको कुरा गर्नु होला, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। त्यो गीत युट्युबमा गएर हेरिदिनु होला, मेरो फेसबुक पेजमा गएर सन्तोष लामा भनेर खोज्नु भयो भने हजुरहरूले पाउनुहुन्छ त्यहाँ। रमिला तामाङले राम्रो भन्नुहुन्छ, थ्याङ्क यू, थ्याङ्क यू रमिलाजी, रोमिला राम्रो लाग्यो है, रमिला हजुर, रमिला आर ओके, अहिले RAMILA रमिला रमाइलो हुँदो रहेछ है, एकदम रमाइलो, धेरै जाने अझै अब तपाईँले प्रोग्राम सकेपछि सेयर गर्नुहुन्छ, त्यहाँबाट पनि धेरैले हेर्नुहुन्छ, उहाँहरूलाई पनि मनपर्छ, उहाँहरूले पनि सेयर गर्नुहुन्छ होइन। तपाईँको गीत त अब यो स्टप भइसकेपछि पनि लाइभ वाच भनेर आउँछ नि त, अनि त्यो हेर्न सेयर गर्न मजाले मिलिहाल्यो होइन। र फेरि मलाई पश्चिमतिर जानु मन लाग्यो, सुदूर पश्चिम, म चाहिँ लास्ट लास्टमा पश्चिम पुऱ्याउँ कि भन्ने, लास्टमा हो बिचमा तपाईँको अन्त कुनै गीत जाउँ, ओके, बिचमा अब हुन त अब यो धेरै गीतहरू आइरहेको छ होइन, ओके, मेरो लास्ट टाइम मेरो लास्ट सोलो एल्बम अक्षताबाट हो यो गीत चाहिँ मायालु मुहार तिम्रो, अहिलेको अवार्ड इमेज अवार्डमा पनि 3 विधामा नोमिनेसनमा परेको छ होइन, यो पनि यहाँकै मायाले गर्दा हो यो गीत, योजनाले भनिहाल्ने म यसो सुन्न चाहन्छु यहाँलाई। यो गीत चाहिँ हाम्रो रोशन भट्टराई जो लिरिसिस्ट हुनुहुन्छ उहाँको सोलो लिरिक्स हो, यु बजा सारे सरको सोलो कम्पोजिसन, र मेरो मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, मायालु मुहार तिम्रो मिठो छ मिठो लाग्छ बोली, जिउन गाह्रो तिमी
मलाई छोडी मलाई छोडी यसको अन्तर पनि सुन्नुहोस् अलिकति तिम्रै छेउ बस्छु म त नजाऊ कतै छोडी तिम्रै छेउ बस्छु म त नजाऊ कतै टाढा माया बस्यो मुटु भित्र रगत भन्दा गाढा रगत भन्दा गाढा अन्तै तिमी बाटो मोडी अन्तै तिमी बाटो मोडी न जाऊ मलाई छोडी मलाई छोडी मलाई छोडी नजाऊ नजाऊ मलाई छोडी भन्नु त्यो मेलोडी मलाई यति मिठो लाग्यो सुन्दाजी यति मिठो लाग्यो मिल्ने भएमा जस्तो निकालेर खाएर त्यो खाएर यति बेला खाइदिन्थे गीतै खाइदिनु गीतै खाइदिनु मलाई त्यो त्यो छ नि मेलोडी कस्तो मिठो अब स्वर त छँदैछ होइन त्यो नजाऊ नजाऊ त्यो मान्छेलाई हार्टमै टच गर्छ कि त्यो मेलोडी फर्स्टमा त अब यो शब्द देखेपछि मेलोडी फुर्ने हो त्यही भएर रोशन भट्टराईको एकदमै ठुलो योगदान छ रोशन दाइले उहाँ प्रायः चाहिँ एकदमै लभ सङ मैले जति पनि उहाँको गीत गाएको छु सबै लभ सङ छ एल्बममा इन्क्लुड भएको होस् अथवा अन्त कलेक्सन एल्बममा इन्क्लुड भएको होस् सबै एकदम लभ सङ छ यो पनि एकदमै लभ सङको उचाइमा पुगेर लेख्नु भएको छ उहाँले र त्यो गीत देख्न साथै सायद दिनु सरलाई पनि आयो होला कम्पोजिसन एकदमै राम्रो फर्स्ट टाइम सुन्दाखेरि होइन कस्तो राम्रो लाग्यो मलाई अर्को त मैले गीत पनि सम्झेँ मैले बेहुली पनि हिट हो हिजो त्यो बेहुली भन्ने गाना एकदम मनपर्छ भनेर सेयर गरिरहेको थियो यो बेहुलीको फेरि अर्को आफ्नै कहानी छ बेहुली खासमा अब हुन त मैले धेरैलाई यसको स्पष्टीकरण दिइसकेँ मलाई अलिअलि कमेन्ट पनि पढ्न मन लागिरहेछ थ्याङ्क यू सो मच अर्जुन राईजीले सुन्दै ताली बजाइरहेछु भन्ने कुरा छ थ्याङ्क यू सो मच थ्याङ्क यू पढिरहेछ है हामी अलिअलि कमेन्ट पनि बेहुली चाहिँ कस्तो भने खास यसको ओरिजिनल चाहिँ श्रीलङ्कन सङ्ग हो मनोमली भन्ने र श्रीलङ्कन प्रड्युसर जो जसले श्रीलङ्कन गीत मनोमली बनाउनु भएको छ कम्पोज गर्नुभएको छ उहाँले नै धेरै ल्याङ्ग्वेजमा यो गीत बनाउने इच्छा राख्नुभयो जस उहाँले इन्टरनेसनल बनाउने कोसिस गर्नुभयो धेरै डिफ्रेन्ट कन्ट्रीको सिङ्गरहरूलाई यो गीत दिनुभयो होइन अनि सबले आफ्नो भर्जन निकाल्नु भएको छ र त्यस्तै गरेर नै नेपाली भर्जन बनाउनु नेपाली भर्जनमा बेहुली भन्यो बेहुलीको नेपाली लिरिक्स चाहिँ इन्दिरा आफूले लेख्नुभयो औ झन्डै दसैँमा इन्दिरा जोशी आफैले लेख्नुभयो अनि इन्दिरा जोशीले चाहिँ अनि यो उहाँलाई आएको अफर चाहिँ मलाई अब इन्दिरा र हामी क्लासमेट हौँ सो इन्दिराले चाहिँ सन्तोष जोशी गीत आएको छ लेट्स ट्राई इट भनेर भन्यो अनि वाइ नट भनेर मैले सुनेँ मलाई राम्रो लाग्यो है हुन चाहिँ अब यो आरएनबी फ्लेभरको गीत मैले योभन्दा अगाडि गाएको थिइनँ तर ट्रेनमा चाहिँ एकदमै ट्रेनमा चलिरहेको थियो आरएनबी फ्लेभर सो लेट्स ट्राई भनेर ट्राई गऱ्यो सर र यो दुई तिन टेकभन्दा बेसी गएको पनि थिएन त्यहीबाटै उहाँले सिलेक्ट गरेर आउनुभयो र फाइनली भिडियो आउँदाखेरि उहाँले एडिट गरेर हाम्रो भर्सनको पनि भिडियो निकाल्नुभयो एकदमै राम्रो पनि भयो र धेरैले चाहिँ होइन धेरैले थाहा नहुनेहरूले चाहिँ कपी गरी स्टोरिज भन्नुभएको स्पष्ट गर्नुको लागि मेरे अघि मेरी माया आज अर्कै कि बेहुली मेरे अघि मेरी माया आज अर्कै कि बेहुली सधैँभरि परिथिमा तिम्रै सपना पुन्थिमा मन पराई रोजी गयो मेरे अघि मेरी माया आज अर्कै कि बेहुली तिमलाई पाउने मेरो सपना सपना नै रहने भयो सँगै जीवन बिताउने
आशा यो अधूरे रह्यो मेरे अघि मेरी माया आज अर्कै के बेहुली त्यसो भने अलिअलि यो मैले आफैले सोलो गाउँदा चाहिँ अलिअलि तोडमोड गरेर गाउँछु कि शब्दहरू तपाईँले त बेहुली ल्याइसक्नु भएको छ कति वर्षको अफ इयर सक्सेस भएको लभ म्यारिज है अलि लामै छ अरे कति कति वर्षसम्म लगभग 8 वर्षको अफ इयर पछि बिहे गरेको 8 वर्ष अमेजिङ लभ स्टोरी अहिले अहिले चाहिँ खास त्यति लामो अलिक टिक्दैन यो चाहिँ अलिक जापानिज टाइपको पर्ने छ प्रायः चाइनिज लभ परिरहन्छ अचेल होइन दुई दिनपछि ब्रेक भइहाल्ने ब्रेकअप भइहाल्ने जस टालटुल गरेर टिकायो आठ वर्षमा चाहिँ कतिचोटि झगडा भयो झगडा त अनकाउन्टेबल होला के भएन अनकाउन्टेबल त भन्नु मिल्दैन काउन्टेबल नै थियो तर जस सामान्य भन भने सामान्य मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ हामी सकेसम्म दुवै तर्फबाट क्लियर गरेर जस मिल्थ्यौँ भनौँ न त्यति जस ल हामी छुट्टिने टाइपकै मिसअन्डरस्ट्यान्डिङको झगडा चाहिँ भएन त्यस्तरी भएन सानोतिनो झगडा चाहिँ सामान्य कपालमा प्रायः भइरहेको छ सबैको नै हुँदो रहेछ पछि यसो बुझ्दै जाँदाखेरि थाहा भएको त्यस्तो त हाम्रो पनि भयो तर एकदमै हुन्छ नि विशाल रूपमै लिने खालको झगडा चाहिँ भएन आठ वर्ष लामो प्रेम सम्बन्ध सक्सेस भएको छ लभ अनु लभ सक्सेस गर्नको लागि के कुराहरू चाहिँदो रहेछ त टिप्स ओके मलाई लभ गुरु रेखा थापाको ठाउँमा राख्ने होइन होइन तपाईँले अब आठ वर्ष लामो लभ सक्सेस जोक होइन नि गाह्रो छ एउटा चाहिँ के छ भने योजना चाहिँ र सम्पूर्ण दर्शकवृन्दहरू अचेल मैले प्रायःको देखिरहेको हुन्छु हामी रिलेसन्स चाहिँ दुवैतर्फको इगोले गरेर ब्रेकअप भइरहन्छ त भन्दा म कि गम एउटा केटाले केटीले पनि त भन्दा म कि गम होइन अब तैँले केटी पाउँछस् भने म केटा पाउँछु अथवा केटाले पनि तैँले पाउँछस् भने म पनि पाउँछु अरू केटी भन्ने त्यो त्यो सेन्समा हुन्छ अथवा तैँले सक्छस् भने मैले किन सक्दिनँ भन्ने टाइपको त्यो एउटा आफ्नो स्ट्यान्ड लिएर बसिरहन्छ त्यो त्यो चाहिँ अब अफेयर भइसकेपछि अस्ति हाम्रो रोशन भट्टराई दाइले भन्नुभयो एकदम राम्रो कुरा भन्नुभएको थियो यो संसारमा कुनै पनि सम्बन्ध चाहे त्यो आमा छोराको होस् बुवा छोराको होस् दाजुभाइ दिदीबहिनी साथी बेस्ट फ्रेन्ड अथवा कपल होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा हस्बेन्ड वाइफ कुनै पनि रिलेसनमा चाहिँ कम्प्रोमाइज बिनाको रिलेसनसिप हुँदैन चाहे त्यो सानो एउटा होस् धेरै होस् होइन एउटा होस् सानो होस् ठुलो होस् जस कम्प्रोमाइज चाहिँ कसै न कसैले गरेकै हुन्छ चाहे त्यो दुवै साइडबाट होस् अथवा एक साइडबाट होस् कम्प्रोमाइज बिनाको रिलेसनसिप स्वच्छ रिलेसनसिप भनेको हुनै सक्दैन त्यो सायद आमाले आफ्नो बच्चाहरूलाई गर्ला होइन गर्नुहुन्छ होला त्यो एकदमै निस्वार्थ माया हुन्छ तर त्यो बाहेक चाहिँ कुनै पनि रिलेसनमा चाहिँ निस्वार्थता अथवा हुन्छ नि विदाउट कम्प्रोमाइजेसन चाहिँ हुँदैन त्यही भएर फर्स्टमा चाहिँ एकअर्कालाई बुझ्नु त पर्छ पर्छ त्यो बाहेक एकअर्काको नराम्रो बानीहरूलाई पनि सकेसम्म राम्रो बनाउने होइन भने लेट इट बी ऊ जस्तो थियो त्यस्तैलाई स्वीकारेको त हो नि मैले भनेर स्वीकार्न सक्यो भने चाहिँ र त्यो कम्प्रोमाइज गर्न सक्यो भने चाहिँ रिलेसन अगाडि जान्छ जस्तो लाग्छ नत्र चाहिँ तँ घमण्डी तँ भन्दा त हेर म घमण्डमा तेरो हजुरबाउ भनेर बस्यो भने चाहिँ त्यो अगाडि जाँदैन त्यस्तो कुरा है ल बुझिहाल्छ मलाई चाहिँ त्यस्तो लाग्छ मैले पनि बुझिहालेँ सन्तोषजीबाट डरै चलिरहेको छैन होइन चलिसके सकिसके कहाँ सक्नु स्टार्ट नै भएको होइन अरे कति हो तपाईँलाई लज्जित पार्न चाहिँ मैले भने त्यहीँ कमेन्ट आउँछ होला त्यो प्लिज सन्तोषजी र के क्वेसन सोध्नु तपाईँले मलाई बिर्साउनु है सन्तोषजी सरी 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 र अनि बिहेपछि त के फरक पाउनु भयो बिहे फ्रेङ्कली भन्नुपर्दा फ्रेङ्कली भन्नुपर्दाखेरि मेरो घरमा चाहिँ मेरो आमा पनि एकदमै फ्रेन्डली हुनुहुन्छ होइन आमा म मेरो वाइफ मात्र छ अहिले चाहिँ मेरो दाइहरू हुनुहुन्छ दाइहरू चाहिँ अब्रोडमा हुनुहुन्छ होइन सो भाउजूहरू पनि अहिले चाहिँ हुनुहुन्न सो अहिलेसम्म मैले त्यस्तो डिफ्रेन्स केही फिल गरेको छैन मलाई त कतिखेर बेला त म म्यारिड हो र भनेर जस्तो लाग्छ साँच्ची अफेयर राख्ने किसिममा त होइन त्यो त्यता त राख्दिनँ तर जस उसलाई पनि त्यस्तो फिल हुन्छ अरे किनभने हामी स्टिल हामी पहिला जस्तो 8 वर्ष अगाडि त अब त 2 वर्ष त बिहे नै भयो 10 इयर्स ब्याक हामी जस्तो त त्यस्तै नै छौँ स्टिल अब हामीलाई बाहिर देख्नेहरूले पनि प्रायः भन्नुहुन्छ त्यस्तो लभिङ कपाल भन्नुहुन्छ
त्यस सायद अब त्यो मेन्टेन गर्नु पनि सके हौँ कि हामीले हजुर स्मृति नै चलिरहेको छ मलाई त्यस्तै नै लाग्छ ओके यस्तै चलोस् जिन्दगीभरि धेरै धेरै शुभकामना सन्तोषजीलाई धन्यवाद तपाईँको अर्को गाना पश्चिम सुदूरपश्चिम जानुभन्दा अगाडि अर्को गाना सोचिरहेको छु ओके मैले तपाईँलाई प्रेम गीतको गीत सुनाउँछु भनेको थिएँ म त्यही गीत सुनाउँछु सुनौ ओके यो प्रेम गीत त धेरैले रुचाउनु भयो प्रायः त्यसको टाइटल सङ चाहिँ धेरैले सुन्नुभएको छ तर यो मैले म र नेपाली तारा तिनबाट आउनुभएको बहिनी हुनुहुन्छ स्वेच्छा ठकुरी हामी दुईजनाको ड्वेट हो उहाँले पनि एकदम राम्रो गाउनु भएको छ यो गीतलाई पनि धेरैले मन पराइदिनु भएको छ मुस्ताङको कस्तो ब्युटिफुल लोकेसनमा सुट गर्नुभएको छ उहाँले यो चाहिँ हाम्रो अर्जुन पोखरेलले कम्पोज गर्नुभएको मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै जुनी काट्न पाए कति प्यारो कति मिठो हुन्थ्यो होला नि मेरो जीवन हो गाना पनि धेरैले सुन्नुभएको हेर्नुभएको हुनसक्छ अब फिल्मको भन्ने बित्तिकै गायक गायिका चाहिँ अलिकति थाहा हुँदैन त्यो नाम हेरेपछि अथवा फिल्मलाई सुन्यो भने मात्रै थाहा हुन्छ अझ पहिला पहिला त हामी जुन हिरोले पक्कै पनि पछाडि हुनुहुन्छ त्यो हुन्छ नै र विदेश पनि अब चाँडै जाँदै हुनुहुन्छ नेपाल भएर नै घुम्दै हुनुहुन्छ है रेलमै सरेर गीत नै गाएपछि त घुम्नु परिहाल्यो रेलमा नघुम्ने पनि गाडीमा घुम्नुहुन्छ सन्तोष लामा नो डाउट अहिले नै चाहिँ त्यो त्यो सौभाग्य पाएनौँ त्यही भएर हामी गीतबाट मात्रै प्रस्तुत गर्नु पऱ्यो होइन सायद अब यस्तो गीतहरू जनताको पनि प्रेसरहरू अलिकति गयो भने अनि अब बिस्तारै सहरीकरण पनि बढ्दैछ बाटोघाटोको सुविधा यातायातको सुविधा भन्ने देश चाँडै विकास हुन्छ भन्ने कुरा हाम्रो पदमा बस्नुहुने नेताजीहरूको दिमागमा पनि बस्यो भने उहाँहरूले पनि मनन गर्नुभयो भने सायद चाँडै रेल पनि आउँछ एकदमै चाँडै रेल नआओस् हामी यही चाहन्छौँ र अब सुदूरपश्चिमतिर जान मन लाग्यो सन्तोषजी ओके अब चाहिँ रेल आउने कुराको अन्तिम भाग हामी जहाँ चाहिँ अब पोखराबाट सुदूरपश्चिमतिर जान्छौँ सुदूरपश्चिमतिर लाग्यौँ सुस्ताको ओके ओके सुस्ताको दुःख बुझ्दै लुम्बिनी जाउँला बुद्ध भेटियो देशलाई शान्ति मागौँला सुस्ताको दुःख बुझ्दै लुम्बिनी जाउँला बुद्ध भेटियो देशलाई शान्ति मागौँला कर्णालीमा सुवासँग देउडा नाचेर पीडा बुझ्न काला पानी जाउला टनकपुर तर सबै मनका रहर भए अपुरा हो तर सबै मनका रहर भए अपुरा अरू देश त निनारण विकासले झलमल हाम्रो देश त निनारण सधैँ भो अलमल सम्झेर ल्याउँदा नि पिर पर्छ अति अझै दुःख हामीले भोग्ने हो कति हो बुझौँ अब सबैले देशको यो गति लो बुझौँ अब सबैले देशको यो गति एकदमै इन्फर्मेसन इन्टरटेन दुवै बोकेको गाना हो यो भनेको चाहिँ होइन सबैलाई पनि मनपर्छ यहाँलाई पनि मनपर्छ होला युट्युबमा सर्च गरिहाल्नुहोस् सेयर गरिहाल्नुहोस् लाइक गरिहाल्नुहोस् होइन र यो गाना सुपर हिट हुनेछ नो डाउट र सबैलाई इन्फर्मेसन इन्टरटेन दुवै मिल्नेछ सन्तोषजी व्यस्त समय हामीलाई दिनुभयो फेसबुक लाइभको लागि धन्यवाद प्रविधिले यतिसम्म गरिदिएको छ एउटा मोबाइलको भरमा चाहिँ हामी यसरी तपाईँहरूसँग कनेक्ट भएका छौँ क्यालिफोर्नियामा छ ओएस नेपाल डट कमको अफिस नेपालबाट यसरी लाइभ गरिरहेछु म योजना मेरो मोबाइलमा दुईजना अटाएर है योजनाजी खासमा मैले हुन त योजनाजीलाई रेडियोमा चिनेको त्यो पछि हामी स्टुडियोहरूमा पनि भेट्यौँ योजनाजी आफै एकदमै राम्रो गायिका
त्यस पश्चात उहाँले यस्तो टाइपको गरिरहनु भएको छ प्रोग्राम भन्दाखेरि मलाई जो राम एकदमै राम्रो लाग्यो किनभने प्रविधिको सदुपयोग हामी एउटा सानो मोबाइलबाट मोबाइलको क्यामेराबाट देश विदेशमा रहनु भएका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू मार्फत पुग्न सक्छौँ नजिक हुने अवसर हो यो होइन तपाईँले यसलाई एकदमै राम्रोसँग सदुपयोग गर्नुभएर अवसरको रूपमा यसरी प्रयोग गर्नु भएको छ एकदमै खुसी लाग्यो वेस्ट नेपालको यो प्रयास एकदमै राम्रो छ र सम्पूर्ण जति पनि दर्शकहरू जसले हामीलाई हेरिराख्नु भएको छ कमेन्ट गरिरहनु भएको छ लाइक गर्नु भएको छ सबैको कमेन्ट हामीले राम्रोसँग पढ्न पाइरहेको छैनौँ तर हामी पढ्नेछौँ है अफकोर्स सबैको पढ्ने छु म योजनाजीले पनि पढ्नुहुन्छ यहाँ सबैलाई मुरीका मुरी धन्यवाद र मेरो नयाँ गीत हिजो भर्खर मात्र रिलिज भएको छ र यो गीतमा चाहिँ मैले भने अघि पनि भनिहालेँ मनोरञ्जनका साथसाथै अलिकति सन्देश पनि व्यङ्ग्यात्मक पनि होस् गीतबाट अलिकति केही भए पनि चेतना भए पनि फैलाउन सकियोस् भन्ने हिसाबले रेलको सपनालाई समावेश गरेर गीत बनाएको छु आशा चाहिँ यहाँलाई मनपर्नेछ यो छोटो समयको फलाकुसारीमा एकदमै रमाइलो भयो एकदमै रमाइलो भयो अब कति टाइम बित्यो त्यो त थाहा छैन हामीलाई होइन अघि पनि भने मैले एकदम नेचुरल वेबाट गएँ हामी वरिपरि कुकुर पनि घुम्दै हुनुहुन्थ्यो साउन्ड पनि सुनिरहनु भयो होला बाहिरको हल्का होइन नेचुरल भनेको नेचुरलै हुन्छ सबैजना नेचुरल कुराहरू नै मनपर्छ मलाई पनि यहाँलाई पनि त्यस्तै लाग्छ हाम्रो सन्तोषीलाई पनि त्यस्तै लाग्छ थ्याङ्क यू सो मच हाम्रो कुराकानी हेरिदिनु भयो कमेन्ट गर्नुभयो यतिको समयसम्म होइन यसरी नै माया साथ दिइरहनु होला अब जान्छौँ हामी नमस्ते बाई बाई।